हेलो दर्शन, नमस्कार, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो तर्फबाट। आज चाहिँ एउटा सानो विशेष धन्यवाद दिनको लागि आज एउटा सानो भिडियो क्लिप बनाउन चाहे। त्यो के भनेदेखि, एउटा म जस्तो एउटा सानो युट्युबरलाई स्टार्टिङमा 1000 सब्सक्राइब लिनको लागि कति समय लाग्छ र कति गाह्रो हुन्छ भन्ने कुरा, र 1000 सब्सक्राइब आएपछि फेरि त्यो जुन त्यो 4000 वाच आवर टाइम हुन्छ त्यो लिनको लागि पनि कति समय लाग्छ, कति दुःख हुन्छ भन्ने कुरा त्यो म भोग्दैछु अझै। त्यसैको लागि आज तपाईँहरूलाई विशेष धन्यवाद दिनको लागि एउटा सानो भिडियो क्लिप बनाउन चाहे। हुन त खास मेरो स्टार्टिङमा जुन युट्युब च्यानलमा क्रिएट गरेँ त्यो समयमा मेरो उद्देश्य चाहिँ छुट्टै थियो। एउटा छुट्टै टाइपले एउटा च्यानल क्रिएट गरेर छुट्टै एउटा टपिकमा काम गर्ने चाहना थियो मेरो, तर त्यो भएन, सोचेको जस्तो भएन, समय पनि त्यस्तै भयो होइन, अलिकति टिम पनि भएन, त्यो कारणले गर्दा त्यो मेरो इच्छा त पुरा हुन सकेन। त्यही पनि मैले एउटा भिडियोमा चाहिँ अहिले जुन म मेरो युट्युबमा भिडियो पोस्ट गर्छु त्यो चाहिँ खासै त्यति विषयवस्तु त खासै त्यति त भन्दैन, त्यही पनि कहिले गर्छु अब च्यानललाई चाहिँ चलिरहेको छ भन्ने हिसाबले मात्रै अलिकति नर्मल्ली भिडियोहरू बनाएर पोस्ट गर्ने गर्छु मैले। तर मेरो मेन उद्देश्य चाहिँ छुट्टै छ, टार्गेट छुट्टै छ, त्यो कुनै दिन पुरा होला सायद समय मिल्यो भने, त्यो आफ्नो ठाउँमा छ, त्यो छुट्टै बाटो भयो। र विशेष गरी जति पनि मेरो च्यानललाई जुन सब्सक्राइब गरिदिनु भयो तपाईँहरूले, सब्सक्राइब गरेर मलाई 1000+ सब्सक्राइब पुर्याइदिनु भयो, यसमा चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद। र 1000 सब्सक्राइब चाहिँ मेरो लगभग 1.5-2 महिना अगाडि नै क्रस भइसकेको थियो, तर म चाहिँ त्यही बेला अलिकति भिडियो बनाउन अलिक टाइम मिलेन, त्यही बेला चाहिँ त्यस्तै भयो। अहिले त लगभग मेरो 1700 क्रस भइसकेको छ, अब वाच टाइम पुरा हुनको लागि चाहिँ अलिक समय बाँकी छ, मेरो वाच टाइम पुग्नको लागि चाहिँ सायद वाच टाइम पनि छिटै पुग्छ होला, सायद लगभग 3000 पुगिसकेको छ, 3000 भइसकेको छ, 1000 सब्सक्राइब लिन लागि छ। जसरी हजुरहरूले सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुभएको छ त्यसरी नै आगामी दिनहरू पनि सपोर्ट गर्दै जानुहोला, र जति पनि मैले पोस्ट गर्छु भिडियोहरू त्यसमा केही कमी कमजोरी केही भेट्नुभयो भने मलाई जानकारी गरिदिनु होला, कमेन्ट मार्फत या वाट्सएप मार्फत या इमेल मार्फत गर्न सक्नुहुन्छ, गर्नु पनि होला, गर्नु पनि पर्छ, कुनै केही कमी कमजोरी हुनसक्छ मबाट पनि, कुनै होइन काम गर्दै गएपछि कुनै न कुनै कमी कमजोरी त हुन्छ नै, कुनै त्यस्तो मिस्टेक भेटिहाल्नु भयो भने जानकारी गरिदिनु होला मलाई, म त्यसलाई सच्याउने मौका मिल्नेछ। र त्यही भन्दै एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट, यसरी नै सपोर्ट गर्दै जानुहोला आगामी दिनहरूमा। जुन मेरो टार्गेट छ, जुन मेरो सोच छ, त्योमा काम गर्छु, तर अलिक समय लाग्छ होला, मसँग अब साथी पनि जोडिसकेको चाहिँ छैन, मसँग दुईजना मात्रै साथीहरू जोड्यो भने त्यो काम म गर्न सक्छु। त्यही भन्दै विशेष गरी धन्यवाद सम्पूर्णलाई जो मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छ, म तपाईँहरूप्रति एकदमै धेरै धेरै धन्यवाद। हस् दर्शक, नमस्कार।